यानी इक्जाम सोल्युसनको आज हामी डे 20 मा छौँ। डे 20 मा आज हामी वर्कसिट भन्ने च्याप्टरबाट एउटा कुनै न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेछौँ। डे 19 सम्म हामीले अगाडिबाट इस्यु अफ सेयर्स फर क्यास अनि त्यसपछि इस्यु अफ सेयर्स अदर देन क्यास, अकाउन्टिङ फर डिबेन्चर, त्यसपछि फाइनल अकाउन्ट, त्यसपछि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र त्यसको ब्यालेन्स सिट हेऱ्यौँ भने अब हामी आजको क्लास र भोलिको क्लास दुईटा क्लास जम्मा दुईटा क्लासमा हामी हेर्दैछौँ। डे 20 आज डे 20 र डे 21 मा हामी वर्कसिट हेर्दैछौँ। वर्कसिट हामीलाई नर्मल्ली 10 कोलम र 12 कोलम दुईटा आएको हुन्छ। दुईटा मध्ये एउटा कुनै एउटा सोध्छ, दुईटै सोध्दैन, यो 5 मार्क्समा सोध्छ। वर्कसिट भन्ने च्याप्टर जम्मा 6 मार्क्सको क्वेसन सोध्छ। 6 मार्क्सको क्वेसन सोध्दा एउटा चाहिँ भेरी सर्टमा प्रिपेयर एडजस्टमेन्ट एन्ट्री अर प्रिपेयर जर्नल एन्ट्रिज फर अब प्रिपेयर स्यालेरी, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ वेजेस, डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन अन फर्निचर, यसरी सोध्छ भने 5 मार्क्सको चाहिँ हामीलाई एउटा वर्कसिट प्रिपेयर गर्न भनेर भन्छ। अब वर्कसिट प्रिपेयर गर्ने भनेको एउटा 10 कोलम वर्कसिट हुन्छ र अर्को हुन्छ 12 कोलम वर्कसिट। हामीले कुनै कुनै कन्डिसनमा हामीलाई क्वेसनले 10 कोलम या 12 कोलम भनेर छुट्याएर दिएको हुँदैन। हामीले आफैले बुझ्नुपर्छ क्वेसनमा दिएको इन्फर्मेसनको बेसमा हामीले त्यसबाट 10 कोलम वर्कसिट बनाउने हो कि 12 कोलम वर्कसिट बनाउने हो भन्ने कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ? 10 कोलम बनाउने या 12 कोलम बनाउने भन्ने कुरा बुझ्नु। कसरी छुट्याउने भन्दाखेरि 12 कोलमको लागि हामीलाई चाहिने बेसिक इन्फर्मेसन भनेको क्वेसनको ट्रायल ब्यालेन्समा हामीलाई प्रफिट एन्ड लस अकाउन्ट या प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको हुनुपर्छ। एउटा कुरो फर्स्ट क्राइटेरिया भनेको 12 कोलम गरे क्वेसनमा हामीलाई के हुनुपर्छ? क्वेसनमा ट्रायल ब्यालेन्समा प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, पिएल अकाउन्ट यसरी दिएको हुनुपर्छ एउटा इन्फर्मेसन। र अर्को हामीलाई क्वेसनको एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जेनरल रिजर्भ, प्रपोज डिभिडेन्ड यस्तो खालको टर्महरू दिएको छ भनेदेखि त्यसबाट हामीले के बनाउने भन्ने बुझ्नु पर्यो भनेदेखि 12 कोलम वर्कसिट बनाउने भन्ने बुझ्नु पर्यो। अब यसरी पनि बुझौँ, इफ फाइनल अकाउन्टको पिएल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम दिएको छ भने, फाइनल अकाउन्टको पिएल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम दिएको छ भने त्यो बेला हामीलाई क्वेसनले 12 कोलम वर्कसिट बना भनेको पिएल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम कुनै पनि दिएको छैन भने हामीले बुझ्नु पर्यो कि त्यहाँ 10 कोलम वर्कसिट बना भनेको। अब सधैँभरि 10 कोलम या 12 कोलम नै दिन्छ भन्ने छैन। 10 कोलम नै सोध्छ, 12 कोलम नै सोध्छ भने एउटै मात्रै छैन। त्यो भएर हामीले 10 कोलम पनि हेर्नुपर्छ र 12 कोलम पनि हेर्नुपर्छ। अब अहिले हामी हेर्न गइरहेको छौँ 12 कोलम वर्कसिट। हामी के हेर्न गइरहेको छौँ? 12 कोलम वर्कसिट। अब यो 12 कोलम वर्कसिट या 10 कोलम वर्कसिट यसमा हामीले एडजस्टेड ट्रायल ब्यालेन्ससम्मको पार्टमा हामीले क्लास 11 पढिसकेको हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्ससम्मको पार्ट चाहिँ क्लास 11 पढिसकेको हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्सभन्दा पछाडिको पार्ट चाहिँ हामी यहाँ डिस्कस गर्छौँ। ल सबैभन्दा पहिला अब ढिला नगरिकन लागौँ क्वेसनतिर। मैले अहिले सल्भ गर्ने क्वेसन चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो क्वेसन कुनै ओल्ड इज गोल्डमा छैन, कुनै बुकबाट लिएको होइन। मैले यो क्वेसन आफै प्रिपेयर गरेको। यसमा अब सकेसम्म धेरैभन्दा धेरै इन्फर्मेसन राखौँ जसले गर्दा तपाईँहरूलाई कुन आइटममा आउँदा के गर्ने भन्ने कुरा सजिलो होस् भन्ने हिसाबले राखेको। त्यो भएर अब हामी सल्भ गरेर लागौँ यही क्वेसन। मैले बोर्डमा फर्मेट बनाइसकेको छु। मेरो फर्मेटमा हेडिङ नगरिदिएकोले मैले हेडिङ लेख्न पाइनँ। अब हजुरले हेडिङमा के लेख्ने? 12 कोलम वर्कसिट। 12 कोलम वर्कसिट प्रिपेयर गर्दैछौँ, त्यो भएर हामी लेख्छौँ 12 कोलम वर्कसिट। त्यसपछि फर्मेटको माथि यो भनेको पर्टिकुलर्स। मैले यसरी लाइन तान्नुको मेन रिजन भनेको चाहिँ हजुरहरूको लाइन हुन्छ र कुनै पनि आइटम तलमाथि हुँदैन भन्ने हिसाबले लाइन ताने हो। कन्फ्युज नहुनु होला, यसरी नै लाइन तान्नुपर्छ भन्ने त छैन। त्यसपछि यहाँ छ अनएडजस्टेड टिबी ट्रायल ब्यालेन्स, डेबिट या क्रेडिट। त्यसपछि एडजस्टमेन्टको पनि डेबिट क्रेडिट। अब यो आयो एडजस्टेड ट्रायल ब्यालेन्स, यसको पनि डेबिट र क्रेडिट। त्यसपछि यसमा आयो इन्कम स्टेटमेन्ट, यसको पनि डेबिट अनि क्रेडिट। त्यसपछि यो आयो रिटेन अर्निङ, यसको पनि
डेबिट र क्रेडिट र यो आयो ब्यालेन्स सिटको पनि डेबिट र क्रेडिट भनेपछि बिचमा रिटेन अर्निङ राख्नुपर्छ 12 कोलम वर्कसिट गर्ने क्वेसनमा 12 कोलम गर्ने वर्कसिट गर्ने क्वेसनमा रिटेन अर्निङ राख्नुपर्छ र 10 कोलम वर्कसिट गर्नेमा यो रिटेन अर्निङ भन्ने कोलम पुरै पार्ट नै हुँदैन। अब यो हाम्रो फर्मेट भयो, माथि मैले भनिसकेँ 12 कोलम वर्कसिट भनेर लेख्ने भनेर मैले भनिसकेँ। अब हामी सुरु ढिला नगरिकन सुरु गरौँ। त्यहाँबाट सबभन्दा पहिला फर्स्ट स्टेप भनेको हाम्रो क्वेसन सार्ने नै हुन्छ। क्वेसनले के भनेको छ एकचोटि क्वेसनहरू एन अनएडजस्टेड ट्रायल ब्यालेन्स अफ अ कम्पनी लिमिटेड एज अन 31 डिसेम्बर 2022 इज अन्डर भन्नु। एउटा कम्पनीको अनएडजस्टेड ट्रायल ब्यालेन्स तल दियो 31 डिसेम्बर 2022 को र हामीलाई एउटा ट्रायल ब्यालेन्स पर्टिकुलर डेबिट रुपिस पर्टिकुलर क्रेडिट रुपिस गरेर दियो र एडिसनल इन्फर्मेसन दियो 6वटा एडिसनल इन्फर्मेसन दियो र रिक्वायर्डमा सोध्यो वर्कसिट मात्रै भनेको छ। अब यो यहाँ वर्कसिट मात्रै भनेको छ, हामीले के थाहा पायौँ भनेदेखि क्वेसनमा दिएको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्ट भनेर 1,28,000 दिएको छ भनेपछि यसरी प्रफिट एन्ड लस अकाउन्ट दियो भन्ने बित्तिकै यो 12 कोलम वर्कसिट गर्ने क्वेसन हो। र अरू इन्फर्मेसन के छ भनेदेखि ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ एडिसनल इन्फर्मेसनमा र प्रपोज डिभिडेन्ड भनेको छ एडिसनल इन्फर्मेसन। यसको बेसमा हामीले के बुझ्नु पऱ्यो भनेदेखि यी आइटम भनेका प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जान्छ, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जान्छ भनेपछि हामीले के गर्नु पऱ्यो, यसको 12 कोलम वर्कसिट बनाउनु पऱ्यो। अब सुरु गरौँ यताबाट। सबभन्दा फर्स्टमा भनेको क्वेसन सार्ने काम हुन्छ हाम्रो। के छ राख्दै जाउँ। ओपनिङ स्टक डेबिटमा 10,000 छ, यहाँ ओपनिङ स्टक डेबिट साइडमा छ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको, अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा 10,000। वेजेस छ 18,000 18,000। त्यसपछि छ ल्यान्ड भनेको छ 4 लाख दिएको छ, ल्यान्ड भनेको छ 4 लाख दिएको छ 4 लाख। त्यसपछि अर्को आइटम छ डिस्काउन्ट भनेर 6,000 दिएको छ डेबिट साइडमै, डिस्काउन्ट भनेर 6,000 दिएको छ डेबिट साइडमै। त्यसपछि डिस्काउन्ट भन्दा तल छ डेप्टर्स 1,20,000, डेप्टर्स 1,20,000। त्यसपछि डेप्टर्स भन्दा तल दिएको छ क्यास एट ब्याङ्क 30,000, क्यास एट ब्याङ्क 30,000 30,000। त्यसपछि क्यास एट ब्याङ्क भन्दा तल दिएको छ पर्चेज 1,50,000, पर्चेज 1,50,000 1,50,000 पर्चेज दिएको छ। त्यसपछि दिएको छ स्यालेरिज भनेर 26,000, ल स्यालेरिज भनेर दिएको छ 26,000। यतिसँगै डेबिट साइडमा सक्यो। अब हामी क्रेडिट साइडमा भएको आइटम लेख्दै जाउँ। सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटलको भ्यालु दिएको छ क्रेडिट साइडमा, डेबिटमा छैन, क्रेडिटमा दिएको छ यो 2 लाख भनेर दिएको छ, क्रेडिटमा 2 लाख। त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट भनेर 1,28,000, मैले सर्टमा पिएल अकाउन्ट भनेर लेखेँ, क्रेडिटमा 1,28,000 छ यो पनि। त्यसपछि दिएको छ सेल्स भनेर 4 लाख, क्रेडिट साइडमै छ, सेल्स भनेर 4 लाख दिएको छ क्रेडिट साइडमा। त्यसपछि अर्को छ क्रेडिटर्स भनेर 32,000, क्रेडिटर्स भनेर क्रेडिट साइडमा दिएको छ 32,000। भनेपछि यो हामीले के गर्यौँ, ट्रायल ब्यालेन्सलाई कपी गर्यौँ, अनएडजस्टेड ट्रायल ब्यालेन्सको पार्टलाई हामीले के गर्यौँ, कपी गर्यौँ फर्स्ट स्टेपमा। त्यसपछि अब यो भन्दा तल हामी लेखौँ एडजस्टमेन्ट भनेर लेखौँ। क्वेसनले हामीलाई एडिसनल इन्फर्मेसन भनेर दिएको छ, एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट हो। यो एडजस्टमेन्ट हेडिङ लेख्या, त्योभन्दा तल अब के छ एडजस्टमेन्टको आइटम त्यसलाई राख्ने हो। यसमा अमाउन्ट केही पनि हुँदैन। र नम्बर एमा छ क्लोजिङ स्टक, क्लोजिङ स्टक। त्यसपछि अमाउन्ट पछि राखौँला। नम्बर बीमा छ आउटस्ट्यान्डिङ वेजेस, र नम्बर सीमा छ, नम्बर सीमा के छ भनेदेखि प्रोभिजन फर डाउटफुल डेट, प्रोभिजन फर ब्याड डेट भनेर राखेँ मैले, ब्याड डेट, प्रोभिजन फर ब्याड डेट। यसको अमाउन्ट पछि राखौँला। नम्बर डीमा छ एप्रिसिएसन अन ल्यान्ड, एप्रिसिएसन
अन ल्यान्ड। नम्बर ईमा अब छ अर्को, नम्बर ईमा ट्रान्सफर टु जिआर, ट्रान्सफर टु जनरल रिजर्भ, ट्रान्सफर टु जिआर, जिआर भनेको जनरल रिजर्भ। र नम्बर एफमा छ प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड। त्यसपछि अब क्वेसन सक्यो, त्यसपछि रिक्वायर्ड दिएको छ वर्कसिट भनेर। ल यसको अमाउन्ट म पछि हेरौँला। अब 10 कलम वर्कसिट गर्ने क्वेसनमा यहाँ बिचमा एउटा लाइन खाली छोड्ने र 12 कलम गर्नेमा दुईटा लाइन दुईटा रो खाली छोड्ने। त्यसपछि अब यहाँ यो 12 कलम वर्कसिट हो भनेपछि मैले यहाँ दुईटा लाइन खाली छोडेर थर्ड लाइनमा म लेख्छु टोटल भनेर लेख्छु, टोटल। यही क्वेसनमा इफ 10 कलम वर्कसिट गर्ने क्वेसन हुन्थ्यो भने हामीले के गर्नु पर्थ्यो भनेदेखि 10 कलम वर्कसिट हुने क्वेसनमा हामीले एउटा लाइन खाली छोडेर यहाँ टोटल लेख्थ्यौँ। र अब 12 कलम हो, त्यही भएर दुईटा लाइन खाली छोडेँ मैले। ल अब त्यसपछि अमाउन्ट एडजस्टमेन्टमा दिएको आइटम, एडिसनल इन्फर्मेसन दिएको आइटमको अमाउन्ट हेर्दै जाउँ। सबैभन्दा पहिला हामीलाई क्लोजिङ स्टक भनिदिएको छ, क्लोजिङ स्टकको भ्यालु छ 80,000। अब हेर्नुहोस् है, यो एडिसनल इन्फर्मेसनमा दिएको आइटम यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको तल हुँदैन भनेपछि यहाँ हुँदैन, कुनै पनि आइटम यहाँ राख्नु पर्दैन, यहाँ राख्नु पर्दैन। अब यो टोटल चाहिँ लेख्नु नि त, टोटल क्वेसनमा दिएको छ 7,60,000 भनेपछि यसको डेबिट साइडको टोटल 7,60,000, क्रेडिट साइड हो भने 7,60,000। यति लामो क्वेसन चाहिँ हजुरले 5 मार्क्समा सोध्दैन। मैले यति धेरै एडजस्टमेन्ट राख्नुको पछाडिको रिजन भनेको तपाईँहरूलाई सबै एडजस्टमेन्ट चाहिँ याद होस्, कहाँ कहाँ राख्ने के गर्ने भन्ने कुरा थाहा होस् भनेर। त्यो भएर यो अलि लामो छ है, यति लामो चाहिँ यति धेरै एडजस्टमेन्ट दिएर चाहिँ सोध्दैन। 2टादेखि 3टा म्याक्सिमम 3टा एडजस्टमेन्ट दिन्छ हजुरले सोद्धाखेरि, चाहे 10 कलम होस् चाहे 12 कलम होस्। अब हेर्नुहोस् क्लोजिङ स्टकको भ्यालु दिएको छ 80,000। अब यो क्लोजिङ स्टक भनेको हामीले माथिको कुनै पनि आइटमसँग एड र लेस गर्नु पर्दैन। जुन आइटमलाई माथिको कुनै पनि आइटमसँग एड र लेस गर्नु पर्दैन भने त्यो आइटमलाई हामी यो एडजस्टमेन्टको डेबिट क्रेडिट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट चारैवटामा राख्छौँ। हेर्नुहोस् त 80,000 छ एडजस्टमेन्टको डेबिट क्रेडिट, यहाँ 80,000, यहाँ पनि 80,000, यहाँ पनि 80,000, यहाँ पनि 80,000। माथिको कुनै पनि आइटमसँग एड लेस नहुने आइटमलाई एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट चारैवटामा राख्ने, डेबिट क्रेडिट दुवै साइडमा भनेपछि चारै ठाउँ यसै गरी राख्ने। अब अर्को आउटस्ट्यान्डिङ वेजेस छ, फाइनल अकाउन्ट सम्झिनुहोस् त। आउटस्ट्यान्डिङ वेजेसलाई फाइनल अकाउन्टमा हामी वेजेससँग के गर्ने गरेको थियो, एड गर्ने गरेको थियो। अब हेर्नुहोस् यहाँ वेजेस भनेर डेबिट साइडमा दिएको छ, वेजेस भनेर डेबिट साइडमा दिएको छ क्वेसनमा ट्रायल ब्यालेन्समा। अब आउटस्ट्यान्डिङलाई एड गर्नुपर्छ। अब एड गर्नुपर्ने आइटम सुन्नुहोस् है, सेम साइड जहिले पनि एड हुन्छ, डेबिट डेबिट भयो भने एड हुन्छ, क्रेडिट क्रेडिट भयो भने एड हुन्छ, र अपोजिट साइड के हुन्छ सधैँभरि लेस हुन्छ। अब हेर्नुहोस् है त, आउटस्ट्यान्डिङ वेजेस भनेर हामीलाई कति दिएको छ, जम्मा 2,000 दिएको छ भनेपछि यहाँ वेजेस भनेर डेबिटमा दियो भनेपछि हामीले यहाँ एडजस्टमेन्टको डेबिटमा लगेर राख्यो भने यो के हुन्छ, एड हुन्छ, क्रेडिटमा लगेर राख्यो भने के हुन्छ, लेस हुन्छ। भनेपछि यो आइटमलाई कुन साइडमा दिएको छ, के अरे एड हुने आइटममा आउटस्ट्यान्डिङ भनेको जहिले पनि के हुन्छ, एड हुन्छ। भनेपछि वेजेस डेबिटमा छ, एड हुने आइटमलाई फेरि डेबिटै राख्यो भने डेबिट डेबिट भएर एड हुन्छ, डेबिट डेबिट एड हुन्छ, क्रेडिट क्रेडिट पनि एड हुन्छ, र डेबिटसँग क्रेडिट क्रेडिटसँग डेबिट चाहिँ के हुन्छ, लेस हुन्छ। इट मिन्स सेम साइड जहिले पनि एड हुन्छ र अपोजिट साइड हाम्रो के हुन्छ, जहिले पनि लेस हुन्छ भन्ने कुरा चाहिँ नबिर्सिनु होला। भनेपछि यहाँ आउटस्ट्यान्डिङ वेजेस एड हुन्छ, आउटस्ट्यान्डिङ वेजेस एड हुने भएर वेजेसलाई डेबिट साइडमा दिएको छ, आउटस्ट्यान्डिङ वेजेसलाई पनि मैले यहाँ लगेर डेबिट साइडमा राखेँ है, सेम साइड एड हुन्छ। भनेपछि अब यो माथि डेबिट साइडमा हुन्छ भने यसको तल एडजस्टमेन्टकै तल आउँदाखेरि आउटस्ट्यान्डिङ वेजेसलाई हामी माथि डेबिटमा हुँदा तल क्रेडिटमा राख्नुपर्छ, ठ्याक्कै उल्टो, माथि डेबिटमा हुँदा तल क्रेडिटमा राख्नुपर्छ, माथि क्रेडिटमा हुँदा तल डेबिटमा राख्नुपर्छ। के गर्नुपर्छ, डेबिटमा हुँदा माथि चाहिँ डेबिटमा हुँदा तल चाहिँ क्रेडिटमा हुन्छ, माथि क्रेडिटमा हुँदा तल डेबिटमा हुन्छ। यो आउटस्ट्यान्डिङ वेजेस एड भयो। ल अब यसलाई अर्को प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेटले डेप्टरको भ्यालुलाई घटाउँछ। के गर्छ,
प्रोभिजन फर ब्याड डेब्ट या प्रोभिजन फर डाउटफुल डेब्टले डेब्टरको भ्यालुलाई घटाउँछ। यहाँ क्वेसनमा चाहिँ प्रोभिजन फर डाउटफुल डेब्ट भनेर छ, मैले सर्टमा ठाउँ नहटेर प्रोभिजन फर ब्याड डेब्ट भनेर लेखेको छु। यसले के गर्छ, डेब्टरको भ्यालुलाई घटाउँछ। अब डेब्टरको भ्यालुलाई घटाउँछ भने डेब्टर यहाँ डेबिट साइडमा छ, हेर्नुहोस् त, डेब्टर यहाँ डेबिट साइडमा छ, डेब्टरको भ्यालु डेबिट साइडमा दिएको छ नि, यसको भ्यालुलाई घटाउँछ भने चाहिँ अब लगेर प्रोभिजन फर डाउटफुल डेब्टको भ्यालुलाई क्रेडिट साइडमा, एडजस्टमेन्टको क्रेडिट साइडमा राख्नु पर्यो। एडजस्टमेन्टको क्रेडिट साइडमा राखेपछि के हुन्छ भनेदेखि प्रोभिजन फर डाउटफुल डेब्ट चाहिँ डेब्टरसँग घट्छ। कति भनेको छ हेर्नु त, प्रोभिजन फर डाउटफुल डेब्ट एट 5% भनेर भनेको छ। यो डेब्टरसँग हो, डेब्टरको भ्यालु 1,20,000, 1,20,000को 5% भनेको 6,000। यसलाई के गर्नु पर्यो, क्रेडिट साइडमा 6,000 राख्नु पर्यो। किन क्रेडिटमा प्रोभिजन फर डाउटफुल डेब्टले डेब्टरको भ्यालुलाई घटाउने भएकोले क्रेडिट साइडमा। अब डेबिट साइडमा लगेर राख्नु जोडिन्छ भनेपछि क्रेडिट साइडमा लगेर राख्नु पर्यो, घटाउनलाई अपोजिट साइड राख्नु पर्यो। ल अब माथि क्रेडिटमा छ भन्ने बित्तिकै तल कहाँ हुन्छ, तल प्रोभिजन फर ब्याड डेब्ट र डाउटफुल डेब्टको तल डेबिटमा 6,000 यो भयो, बुझ्दै हुनुहुन्छ होला। माथि डेबिटमा छ भन्ने बित्तिकै तल के आउँछ, क्रेडिटमा आउँछ। अर्को नेक्स्ट एप्रिसिएसन अन ल्यान्ड। एप्रिसिएसन अन ल्यान्ड बाई 10%। ल्यान्डको भ्यालु चाहिँ एप्रिसिएट भयो, बढ्यो, ल्यान्डको भ्यालु के भयो, इन्क्रिज भयो। अब ल्यान्डको भ्यालु इन्क्रिज हुनु भनेको हामीले ल्यान्डलाई के गर्नु पर्यो, ल्यान्ड जुन साइडमा छ त्यही साइडमा लगेर जोड्नु पर्यो भन्ने बुझ्नु पर्यो। अब हेर्नुहोस् न, ल्यान्ड कुन साइडमा छ, 4 लाख डेबिट साइडमा छ भनेपछि अब यसको भ्यालु बढ्यो भनेपछि के गर्नु पर्यो, डेबिट साइडमै राख्नु पर्यो। किन डेबिट जोडिन्छ, 4 लाखको 10% भनेको 40,000। अब यहाँ डेबिटमा छ भन्ने बित्तिकै एप्रिसिएसन अन ल्यान्ड चाहिँ के हुने भयो, क्रेडिट साइडमा 40,000 भएर आउने भयो, क्रेडिट साइडमा 40,000 भएर आउने भयो। अब यो ट्रान्सफर टु जेनरल रिजर्भ भनेर कति दिएको छ, 10,000 दिएको छ। यो ट्रान्सफर टु जेनरल रिजर्भ माथिको कुनै पनि आइटमसँग एड र लेस हुँदैन। के हुन्छ, माथिको कुनै पनि आइटमसँग जोड्ने या घट्ने हुँदैन। भनेपछि के गर्नु पर्यो हामीले, अब यसलाई 4 ठाउँ राख्नु पर्यो। अमाउन्ट दिएको छ 10,000, यहाँ 10,000, यहाँ पनि 10,000, यहाँ पनि 10,000 र यहाँ पनि 10,000। अब यति गरिसकेपछि अब जाउँ प्रपोज डिभिडेन्डमा। प्रपोज डिभिडेन्ड भने माथिको कुनै पनि आइटमसँग एड या लेस हुँदैन। प्रपोज डिभिडेन्ड भने माथिको कुनै पनि आइटमसँग एड या लेस हुँदैन। के भनेको छ क्वेसनले यहाँ, प्रपोज डिभिडेन्ड एट द रेट 15% भनेको छ। अब यो के को 15% भनेर क्वेसनले भन्दैन, तर यो जहिले पनि सेयर क्यापिटलको पर्सेन्ट हुन्छ। सेयर क्यापिटल दिएको छ 2 लाख, 2 लाखको 15% 30,000 भनेपछि माथिको कुनै पनि आइटमसँग एड लेस नहुने भएकोले के गर्छौँ हामी, यहाँ 30,000, यहाँ पनि 30,000, यहाँ पनि 30,000। माथिको कुनै पनि आइटमसँग एड लेस नहुने भएकोले तल आयो 30,000 नै आयो, चारैवटामा आयो। यो पनि माथिको आइटमसँग एड लेस हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, तिनटै एड लेस हुँदैन, त्यो भएर के आयो, चारैवटामा आयो। अब यति गरिसकेपछि हामी के गर्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ। अब हेर्नुहोस् एडजस्टेड ट्रायल ब्यालेन्स कसरी, ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टकसँग रिलेटेड एडजस्टमेन्टमा केही पनि छैन भनेपछि 10,000 डेबिटमा छ, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा गयो 10,000 क्रेडिट खाली। यो वेजेस 18,000 डेबिटमा छ, यो पनि डेबिटमा छ 2,000 भनेपछि 18 र 2 डेबिट भनेपछि कति भयो, डेबिट साइडमै 20,000। क्वेसनको डेबिट साइडमा दिएको छ भने जहिले पनि यताको स्टेपमा सर्दाखेरि नेक्स्ट स्टेपमा सर्दाखेरि के हुन्छ, डेबिट साइडमै हुन्छ, साइड चेन्ज गर्दैन। अर्को यहाँ ल्यान्ड दिएको छ डेबिटमा 4 लाख, यता फेरि 40,000 भनेपछि डेबिटमै छ दुईटै भनेपछि 4,40,000 के भयो, यो दुईटै जोडियो। डिस्काउन्ट दिएको छ 6,000, यो डेबिटमा छ भनेपछि डेबिटमै के भयो 6,000। त्यसपछि डेब्टर्स दिएको छ 1,20,000 र यो क्रेडिटमा 6,000 आयो भनेपछि 1,20,000 बाट 6,000 के गर्नु पर्यो, घटाउनु पर्यो र राख्नु पर्यो डेबिटमा कति, 1 लाख। अब 14,000 14,000 मात्रै भयो, 1,14,000। ल क्यास एट ब्याङ्क 30,000 छ, यसमा एडजस्ट गर्ने केही पनि छैन, डेबिटमा दिएको छ त्यही भएर डेबिटमा गयो 30,000। पर्चेस 1,50,000 डेबिटमा छ, यसलाई हामी यहाँ लाग्छ एडजस्टेड ट्रायल ब्यालेन्सको 1,50,000 डेबिट साइडमा। किन डेबिटमा, क्वेसनमा डेबिटमा छ। अब स्यालेरिज 26,000 भनेपछि यसलाई पनि 26,000 केही पनि आइटम छैन भनेपछि 26,000 डेबिटमा। सेयर क्यापिटल यसको भ्यालु छ 2 लाख, योसँग एडजस्ट गर्ने केही छैन,
यो क्रेडिटमा दिएको छ भनेपछि एडजस्टेड ट्रायल ब्यालेन्सको कहाँ जान्छ क्रेडिटमा जान्छ। त्यसपछि पिएल अकाउन्ट यो क्रेडिटमा छ, योसँग एड लेस गर्ने केही पनि छैन भनेपछि यसलाई पनि कहाँ राख्ने क्रेडिट साइडमा 1,28,000 भनेर राख्ने। त्यसपछि अर्को छ सेल्स भनेर दिएको छ 4 लाख, सेल्ससँग पनि एड लेस गर्ने आइटम केही पनि छैन, त्यही भएर हामी लान्छौँ यसलाई 4 लाख क्रेडिट साइडमा। किन क्रेडिट साइडमा दिएको छ, यो हामीलाई डेबिट क्रेडिट सधैँ छुट्याएर दिन्छ है, कता राख्ने भनेर पिर गरिरहनु पर्दैन। क्रेडिटर्स 32,000 छ, योसँग पनि एड लेस गर्ने केही छैन, क्रेडिट साइडमा छ भनेपछि यसलाई पनि लगेर हामी एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा 32,000 राख्छौँ। अब क्लोजिङ स्टक त एडजस्टेड ट्रायल ब्यालेन्समा आइसकेको छ, अब आउटस्ट्यान्डिङ वेजेसलाई पनि एडजस्टेड ट्रायल ब्यालेन्स ल्याउँ। यो 2000 कुन साइडमा छ क्रेडिट साइडमा छ भनेपछि एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा 2000। त्यसपछि यो 6000 कुन साइडमा छ डेबिट साइडमा छ भनेपछि यसको एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा 6000। त्यसपछि यो 40,000 कुन साइडमा छ क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमा कति हुन्छ यो 40,000। ल यति त हामीले कक्षा 11 मा पनि एडजस्टेड ट्रायल ब्यालेन्स भन्ने पार्टमा पढेको कुरा हो। यो ट्रान्सफर टु जनरल रिजर्भ, प्रपोज डिभिडेन्ड यिनीहरू चाहिँ नयाँ टपिक हुन्, कक्षा 11 मा यी छैनन्। अनि यहाँ पिएल प्रिपरेसन अकाउन्ट पिएल अकाउन्ट पनि 11 मा छैन। अब हामी के गरौँ इन्कम स्टेटमेन्ट, रिटर्न अर्निङ र ब्यालेन्स सिटतिर लागौँ। इन्कम स्टेटमेन्ट भनेको द्याट इज द कम्बिनेसन अफ ट्रेडिङ अकाउन्ट एन्ड प्रफिट एन्ड लस अकाउन्ट। ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको कम्बिनेसन त्यो के हो इन्कम स्टेटमेन्ट हो। ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लसको के हो कम्बिनेसन भनेको के हो इन्कम स्टेटमेन्ट हो। र रिटेन अर्निङ भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट हो। रिटेन अर्निङ भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट हो र ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट नै भइगयो। ल अब हेरौँ यो ओपनिङ स्टक कहाँ जान्छ हेरौँ। ओपनिङ स्टक सम्झिनुहोस् त फाइनल अकाउन्ट जहिले पनि ट्रेडिङ अकाउन्टमा जान्थ्यो। ट्रेडिङ अकाउन्टमा जान्छ भनेपछि ट्रेडिङ अकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो। यहाँ डेबिटमा छ भने यहाँ पनि डेबिटमा जान्छ, यहाँ क्रेडिटमा छ भने यहाँ पनि क्रेडिटमा जान्छ है। ल हेर्नुहोस् ओपनिङ स्टक 10,000, अब यहाँको अमाउन्ट हेर्ने 10,000 छ, इन्कम स्टेटमेन्टको डेबिटमा गयो 10,000, यसको काम सकियो। अब यो कहीँ पनि जाँदैन, अब यो कहीँ पनि राख्नु पर्दैन। वेजेस अब यो अमाउन्ट हेर्ने होइन, यो अमाउन्ट हेर्ने वेजेस छ 20,000, यो इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, डेबिटमा छ त्यही भएर डेबिटमा गयो। ल यति गरिसकेपछि के भयो काम सक्यो। त्यसपछि ल्यान्ड भनेको एसेट्स हो ब्यालेन्स सिटमा जान्छ। ल्यान्ड भनेको के हो एसेट्स हो ब्यालेन्स सिटमा जान्छ। यसको अमाउन्ट छ 4,40,000, डेबिटमा छ भनेपछि ब्यालेन्स सिटको डेबिट साइडमा 4,40,000 गयो। त्यसपछि डिस्काउन्ट 6,000 दिएको छ, डिस्काउन्ट भनेको इन्कम स्टेटमेन्टमा जान्छ भनेको पिएल अकाउन्टको डेबिटमा जान्थ्यो, त्यही भएर हामीले यसलाई पिएल अकाउन्टको डेबिटमा राख्यौँ, इन्कम स्टेटमेन्टको डेबिटमा राख्यौँ। अर्को छ डेप्टर्स भनेर दिएको छ, डेप्टर्स 1,14,000, डेप्टर्स भनेको एसेट्स हो भनेपछि यसलाई के गर्नु पर्यो 1,14,000 गर्नु पर्यो। त्यसपछि क्यास एट ब्याङ्क छ 30,000, क्यास एट ब्याङ्क भनेको पनि एसेट्स हो ब्यालेन्स सिटमा जान्छ 30,000। त्यसपछि पर्चेज छ 1,50,000, पर्चेज भनेको हामीले जहिले पनि इन्कम स्टेटमेन्टमा राख्नुपर्छ। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ अकाउन्टमा राख्थ्यो हामीले, त्यही भएर इन्कम स्टेटमेन्टमा राख्नुपर्छ 1,50,000, 1,50,000। ल पर्चेज काम पनि सक्यो। अर्को छ स्यालेरी छ, स्यालेरी 26,000 छ, स्यालेरी भनेको इन्कम स्टेटमेन्टको डेबिटमा 26,000। ल स्यालेरीसम्म सक्यो। त्यसपछि सेयर क्यापिटल जहिले पनि ब्यालेन्स सिटमा हुन्छ, क्वेसनमा क्रेडिट साइडमा छ त्यही भएर 2 लाख ब्यालेन्स सिटमा गयो। त्यसपछि पिएल अकाउन्ट जहिले पनि रिटर्न अर्निङको क्रेडिटमा जान्छ। रिटर्न अर्निङको क्रेडिटमा भनेपछि 1,28,000। त्यसपछि सेल्स जहिले पनि इन्कम स्टेटमेन्ट जान्छ, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा 4 लाख यति भइसकेपछि यसको काम सक्यो। क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ, लायबिलिटी हो, यो ब्यालेन्स सिटको क्रेडिट साइडमा 32,000 गरेर गयो। ल हाम्रो माथिको आइटमहरू एसेट्स हो कि इन्कम एक्सपेन्सेस हो, रिटर्न अर्निङ पर्ने हो कि छुट्याइसक्यो। अब तलको आइटमहरूलाई हेर्दै जाउँ, तलको आइटमहरू कहाँ राख्ने भनेर। क्लोजिङ स्टक, अब यो तलको सबै आइटम यो पछाडिको इन्कम स्टेटमेन्ट, रिटर्न अर्निङ र ब्यालेन्स सिटमध्ये यसको इफेक्ट डबल हुनुपर्छ। यो 3टा मध्ये 2 ठाउँ इफेक्ट हुनुपर्छ, एउटा ब्यालेन्स सिटमा कन्फर्म हुनैपर्छ र अर्को कहाँ हुनुपर्छ भन्दाखेरि इन्कम स्टेटमेन्ट र रिटर्न अर्निङ कहीँ हुनुपर्छ। ल डबल इफेक्ट हुनुपर्छ। यो तलको आइटम चाहिँ योभन्दा पछाडि 2 ठाउँ रेकर्ड भएको हुँदैन, यसले 2 ठाउँ टच गरेको हुनुपर्छ। ल हेर्नुहोस् त
क्लोजिङ स्टक हामीले दुई ठाउँ रेकर्ड गर्छौँ, एउटा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा र अर्को ब्यालेन्स सिटको एसेट साइडमा। भनेपछि ट्रेडिङ अकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राखौँ 80,000 र अर्को ब्यालेन्स सिटको एसेट साइडमा 80,000। एसेट साइड भनेको डेबिट साइड हो। ल भनेपछि यी दुई ठाउँ रेकर्ड भयो, दुई ठाउँ रेकर्ड भएपछि क्लोजिङ स्टकको काम सक्यो। अब आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। अब यसको इफेक्ट हेर्नुहोस् है, डबल इफेक्ट हुनुपर्छ भनेर मैले अघि भनिसकेँ। यो 2000ले कहाँ इफेक्ट गरेको छ मैले सर्कल गरेँ। यो 2000 यो यहाँबाट यस्तो हुँदै यहाँबाट आएको 2000 हो। यो 2000ले यहाँबाट यहाँ इफेक्ट गर्यो केमा, एडजस्टेड ट्रायल ब्यालेन्समा। एडजस्टेड ट्रायल ब्यालेन्सबाट केमा गयो, इन्कम स्टेटमेन्टमा गयो। भनेपछि ब्यालेन्स सिटमा इफेक्ट गरेको छ त, हेर्नुहोस् त ब्यालेन्स सिटमा त्यसको केही पनि इफेक्ट छैन। भनेपछि अब यो 2000ले कहाँ लानुपर्छ, यो 2000 यहाँबाट यहाँ गएको हो भनेपछि यो 2000लाई ब्यालेन्स सिटमा लानुपर्छ। ब्यालेन्स सिटमा चाहिँ यसको इफेक्ट छैन भनेपछि क्रेडिटमा छ, त्यही भएर ब्यालेन्स सिटको क्रेडिट साइडमा 2000 राख्नुपर्छ। डबल इफेक्ट हेर्नुहोस् है, यो 2000 यहाँबाट यता हुँदै यहाँ इफेक्ट गर्यो भनेपछि इन्कम स्टेटमेन्टमा इफेक्ट गर्यो। अब रिटेन अर्निङमा पनि गरेको छैन, ब्यालेन्स सिटमा पनि गरेको छैन। अब रिटेन अर्निङमा त राख्ने कुरा भएन, किनभने एउटा ब्यालेन्स सिटमा र एउटा इन्कम स्टेटमेन्टमा रिटेन अर्निङमा हुन्छ भनेपछि इन्कम स्टेटमेन्टमा भइसक्यो। अब बाँकी लाग्यो ब्यालेन्स सिटमा बाँकी। अब ब्यालेन्स सिटमा बाँकी भएको भएर तलबाट इफेक्ट पऱ्यो ब्यालेन्स सिटमा, किन क्रेडिटमा, यहाँ क्रेडिटमा छ त्यही भएर यहाँ लगाएर क्रेडिटमा राख्यो। यसरी हेर्नुहोस् है। अर्को नेक्स्ट प्रोभिजन फर ब्याड डेट। अब यो 6000 हेर्नुहोस् त इफेक्ट कहाँ छ। यो 6000 यहाँबाट यहाँबाट यहाँ 1,14,000। त्यसपछि यसको इफेक्ट कहाँ छ, ब्यालेन्स सिटमा इफेक्ट छ। यो ब्यालेन्स सिट हो नि, ब्यालेन्स सिटको डेबिट साइडमा इफेक्ट छ भनेपछि देयर इज नो इफेक्ट अन इन्कम स्टेटमेन्ट एन्ड रिटर्न अर्निङ। इन्कम स्टेटमेन्ट र रिटर्न अर्निङमा इफेक्ट भएको छैन भनेपछि इन्कम स्टेटमेन्टमा यसको इफेक्ट पार्नु पऱ्यो। कति छ, यहाँबाट गयो यहाँ, अब कति छ 6000 भनेपछि यहाँबाट जानु पऱ्यो इन्कम स्टेटमेन्टको डेबिटमा, सरी इन्कम स्टेटमेन्टको यो कहाँ छ डेबिटमा छ भनेपछि डेबिट साइडमै इफेक्ट पार्नु पऱ्यो 6000। यसको पनि डबल इफेक्ट भयो। माथिबाट हेर्दै आउँदाखेरि यसको के भयो, डबल इफेक्ट भयो। अब हेरौँ यो 40,000 को इफेक्ट के छ। यो 40,000 यहाँबाट कहाँ गएको छ भनेपछि त यहाँ छ 40,000, यहाँबाट यहाँ हुँदै यसको इफेक्ट ब्यालेन्स सिटमा छ भनेपछि ब्यालेन्स सिटमा इफेक्ट परिसक्यो। अब इन्कम स्टेटमेन्टमा इफेक्ट पार्नु पऱ्यो। ल यो 40,000 यहाँ भयो, क्रेडिट साइडमा छ भनेपछि इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा कति 40,000। यति गरिसकेपछि इन्कम स्टेटमेन्टमा पनि इफेक्ट भयो। यहाँबाट इन्कम स्टेटमेन्ट यहाँ आयो, अर्को यहाँ 4,40,000 भएर यहाँ आयो, डबल इफेक्ट भयो। त्यसपछि अब ट्रान्सफर टु जेनरल रिजर्भ, माथिको कुनै पनि आइटममा इफेक्ट भएको छैन। अब यसको तलै त डबल इफेक्ट देखाउनुपर्छ। फाइनल अकाउन्ट सम्झिनु त ट्रान्सफर टु जेनरल रिजर्भ कहाँ राख्ने गर्थ्यो, एउटा ब्यालेन्स सिटको लायबिलिटी साइडमा र अर्को पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा। भनेपछि 10,000 पिएल एप्रोप्रिएसन अकाउन्ट भनेको रिटर्न अर्निङको डेबिट साइडमा 10,000 एउटा, र अर्को ब्यालेन्स सिटको लायबिलिटी साइड भनेको क्रेडिट साइड त्यसको 10,000। त्यसपछि अर्को 30,000 प्रपोज डिभिडेन्ड पनि ट्रान्सफर टु जेनरल रिजर्भ जस्तै 30,000 प्रफिट एन्ड लस अकाउन्ट एप्रोप्रिएसन अकाउन्ट भनेको रिटर्न अर्निङको डेबिटमा, र त्यही 30,000 चाहिँ कहाँ क्रेडिटमा, ब्यालेन्स सिटको क्रेडिट साइडमा भनेको लायबिलिटी साइड हो, क्रेडिट साइड भनेको। ल यति गरिसकेपछि हाम्रो हिसाब अब लगभग सकिन लाग्यो। अब हामी के गर्छौँ भने टोटल निकाल्दै जान्छौँ। यो दुईवटा लाइन खाली छोडेको छु मैले, दुईवटा लाइनको काम थियो म भन्छु। ल हामी अब सबैभन्दा पहिला एडजस्टमेन्टको टोटल गरौँ। एडजस्टमेन्टको माथिदेखिकै टोटल गर्ने है, एडजस्टमेन्टको माथिदेखिकै टोटल गर्न 40 2 42 42 80 42 80 6,000 30 40 40,000 भनेपछि 1,68,000 डेबिट साइडमा छ। डेबिट र क्रेडिट जहिले पनि बराबर हुँदै जानुपर्छ। कति छ 1,68,000 1,68,000। यहाँ पनि कति छ 1,68,000। यति हुनैपर्छ है। 30 10 40 40 80 80 80 1,20,000 8 दुना 16 1,60,000 1,60 2 62 62 6ले 68 1,68,000 दुवै साइडमा हुनैपर्छ। भयो। अब एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट बराबर हुनैपर्छ। एकचोटि जोडेर हेरौँ। क्रेडिट साइड जोडौँ पहिला 128 4,32,000 त्यसपछि 80,000 2,000 82,000 प्लस 30 10 40 40 80 80,000 गर्दाखेरि यो भयो 9,22,000। कति छ यो
यसको भ्यालु छ डेबिटमा पनि 9,22,000 हुनु पर्यो, क्रेडिटमा 9,22,000 यता पनि हुनु पर्यो। राखौँ पहिला, त्यसपछि जोडौँ। हुनै पर्छ है, बराबर हुनै पर्छ। ल एकचोटि जोडौँ। 30 10 40 8 12 1,20,000 1,26,000 यो 1,26,000 भनेपछि 1,26,000 प्लस 26,000 प्लस 1,50,000 प्लस 30,000 प्लस 1,14,000 प्लस 6,000 प्लस 4,40,000 प्लस 20,000 प्लस 10,000 गर्दा 9,22,000। यहाँ पनि डेबिट साइड पनि बराबर भयो। डेबिट र क्रेडिट एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट बराबर भयो। अब इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट चाहिँ बराबर हुँदैन। हामीले के गर्नुपर्छ, यसलाई डेबिट र क्रेडिट बराबर बनाउनु पर्छ। कसरी बनाउने जतापट्टि पैसा पुग्दैन त्यतापट्टि थपेर बनाउने। ल हेर्नुहोस् है त, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा पहिला क्रेडिट साइड जोडेर हेरौँ। 4,80,000 8 4 12 5,20,000 भनेपछि 4,80,000 र 40,000 गर्दाखेरि कति भयो, 5,20,000 छ क्रेडिट साइडमा। क्रेडिट साइडमा कति छ, 5,20,000 छ। अब यही 5,20,000 डेबिटमा छ छैन भनेदेखि थप्नुपर्छ। यहाँ लेखिराखेँ मैले 5,20,000 भनेर, 5,20,000 भनेर यतापट्टि लेखिराखेँ। ल अब यतापट्टि 5,20,000 छ छैन, बढी छ भनेदेखि उतापट्टि थप्नु पऱ्यो, कम छ भनेदेखि यतापट्टि थप्नु पऱ्यो। कति छ यतापट्टि भन्दाखेरि 10,000 प्लस 20,000 प्लस 6,000 प्लस 1,50,000 प्लस फेरि 26,000 प्लस फेरि 6,000 गर्दाखेरि यता 2,18,000 मात्रै छ। जम्मा 5,20,000 क्रेडिट साइडमा छ, डेबिटमा 2,18,000 मात्रै छ। भनेपछि कति पुगेन भन्दाखेरि माइनस 5,20,000 घटाउँदाखेरि 3,02,000 3,02,000 पुगेन। भनेपछि यता पनि हामीलाई चाहियो 5,20,000 नपुगेको पैसा भने कति छ, यहाँ माथि राख्ने 3,02,000 डेबिट साइडमा नपुगेको पैसा राख्यो 3,02,000। यो खाली छोडेको फर्स्ट कोलममा। डेबिटमा पुगेन भनेपछि हामी यसलाई लेख्छौँ नेट प्रफिट भनेर लेख्छौँ। डेबिटमा पुगेन भने हामी के लेख्छौँ, नेट प्रफिट भनेर लेख्छौँ। क्रेडिटमा पुगेन भने हामी नेट लस भनेर राख्छौँ। अब हेर्नुहोस् है, यो डेबिटमा थपेको छ भने यो मात्रै, यहाँ बिचमा छोडेको दुईटा कोलमको मात्रै यस्तो आइटम हुन्छ, यस्तो अमाउन्ट हुन्छ जुन चाहिँ डेबिटमा छ भने क्रेडिटमा लानुपर्छ, क्रेडिटमा छ भने डेबिटमा लानुपर्छ। भनेपछि यो कहाँ छ हेर्नुहोस् त, डेबिटमा छ। योभन्दा पछिल्लो उसको इन्कम स्टेटमेन्टभन्दा पछिल्लो भनेको रिटर्न अर्निङ, रिटर्न अर्निङको अब यहाँ डेबिटमा छ भनेपछि अब लानु पऱ्यो क्रेडिटमा। कति छ, 3,02,000 यहाँ 3,02,000 यहाँ लाने। अब त्यसपछि यो रिटर्न अर्निङलाई पनि दुवै साइडलाई इक्वल बनाउने हुँदैन, बनाउनु पर्छ है। भनेपछि 3,02,000 प्लस 120 1,28,000 गर्दाखेरि 4,30,000 क्रेडिटमा। 4,30,000 चाहिँ कति छ, कुन साइडमा छ, क्रेडिट साइडमा 4,30,000 यहाँ राखौँ 4,30,000। अब डेबिटमा त्यति छ छैन हेर्ने, छ भनेदेखि ठिक छ, छैन भनेदेखि पुगेन। कति पुगेन त्यो नपुगेको पैसा निकाल्नुपर्छ। ल यतापट्टि कति छ भनेदेखि 30 र 10ले 40,000 मात्रै छ। भनेपछि जम्मा 40,000 मात्रै छ। भनेपछि 3,90,000 अझै के छ, कम छ। भनेपछि यता के गर्छौँ हामी, यता पनि चाहियो हामीलाई 4,30,000। नपुगेको पैसा कति हो, नपुगेको पैसा भनेको 3,90,000 कुन साइडमा, डेबिट साइडमा पुगेन। यसलाई हामी के भन्छौँ, डेबिटमा पुगेन भने सरप्लस भन्छौँ, र कहिलेकाहीँ क्रेडिटमा पुग्दैन, क्रेडिटमा पुगेन भने हामी त्यसलाई के भन्छौँ, डेफिसिट भन्छौँ। अब हेर्नुहोस् है, यो आइटम कुन साइडमा छ, डेबिट साइडमा छ। भनेपछि अब यसलाई लाँदाखेरि यता ब्यालेन्स सिट लाँदा क्रेडिटमा लानु पऱ्यो। यो मात्रै उल्टो आइटम हो, त्यसलाई चाहिँ एक साइडबाट अर्को साइड लानुपर्छ 3,90,000। अब यति गरिसकेपछि ब्यालेन्स सिट जोड्दाखेरि ब्यालेन्स सिटको दुवै साइड के आउनुपर्छ, इक्वल हुनुपर्छ। ल इक्वल छ छैन चेक गरौँ। डेबिट साइडबाट जोडौँ पहिला 4,40,000 प्लस 1,14,000 प्लस 30,000 प्लस 80,000 यो गर्दा आयो 6,64,000। कति आयो, 6 लाख, यहाँ आयो 6,64,000 6,64,000 यहाँ आयो। अब क्रेडिट साइडमा पनि हामीलाई कति चाहियो, 6,64,000 नै चाहियो। के चाहियो, 6,64,000 छ छैन हेरौँ। 2 लाख प्लस 32,000 प्लस 2,000
प्लस 10,000 प्लस 30,000 प्लस 3,90,000 गर्दाखेरि कति भयो 6,64,000 भनेपछि यतापट्टि पनि 6,64,000 छ। यति भइसकेपछि हाम्रो के हो हिसाब सकियो। यति भइसकेपछि हाम्रो हिसाब सक्यो 12 कोलम वर्कसिट भनेर हामीले सक्यौँ। अब यति लामो क्वेसन चाहिँ सोध्दैन तपाईँहरूलाई इक्जाममा, यति लामो चाहिँ सोध्दैन, अलिक छोटो सोध्छ। मैले चाहिँ एडजस्टमेन्टको आइटम अलिक बढी राखेको छु, 2-3 भन्दा बढी एडजस्टमेन्टको आइटम राखेर सोध्दैन। मैले सिकाएको यो डबल इफेक्ट पार्नुपर्ने कुरा चाहिँ विचार गर्नु होला। या अब यो 6,000 ले के गर्यो भनेदेखि यस्तै यो प्रोभिजन फर ब्याड डेटको प्रोभिजन फर ब्याड 6,000 यहाँ इफेक्ट पार्यो, यहाँबाट यहाँ इफेक्ट पार्यो, यहाँबाट ब्यालेन्स सिटमा इफेक्ट पार्यो भनेपछि इन्कम स्टेटमेन्ट इफेक्ट छैन भनेपछि इन्कम स्टेटमेन्ट रिटर्न अर्निङ र ब्यालेन्स सिट मध्ये 2 ठाउँ इफेक्ट हुनुपर्छ। हरेक आइटमको एडजस्टमेन्ट भनेको हरेक आइटमको त्यो मध्ये त्यो 2 ठाउँ इफेक्ट भएको छ छैन भनेर नि इफेक्ट जहाँ इफेक्ट भएको छ त्यहाँ केही पनि गर्नु परेन। जस्तै यो 6,000 हेर्नु त, यसले गर्दा ब्यालेन्स सिटमा इफेक्ट पऱ्यो भनेपछि ब्यालेन्स सिटमा अब 6,000 ल्याउने कुरो भएन। यता इन्कम स्टेटमेन्ट इफेक्ट गर्छ नि, इन्कम स्टेटमेन्ट के गर्नु पऱ्यो ल्याउनु पऱ्यो। ल यसलाई राम्रोसँग हेर्नु होला, क्वेसनहरू प्र्याक्टिस गर्नु होला, क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नु होला। केही बुझ्नु भएन या केही मिलेन भनेदेखि मलाई सोध्नु होला, कमेन्टमा लेख्नु होला यो बुझिनँ भनेर भन्नु होला, म बुझाउनु कोसिस गर्नेछु। हामी नेक्स्ट भिडियोमा एउटा 10 कोलम वर्कसिट भन्ने पार्टबाटै 10 कोलम वर्कसिटमा डिफ्रेन्ट खालको एडजस्टमेन्ट राखेर म फेरि सल्भ गर्न सिकाउँछु। त्योसँगै हाम्रो वर्कसिटको पार्ट के हुन्छ कम्प्लिट हुन्छ। हस् धन्यवाद, आजलाई यति नै, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।